तपाईँलाई पनि कहिलेकै आत्मविश्वासको कमी भए जस्तो लाग्छ, सुन्नुहोस् म सुनाउँछु प्राचीको कथा। तपाईँको आत्मविश्वास बढाउनको लागि प्राचीको अनुभवले निकै नै काम गर्न सक्छ। एउटा जागिर पाउनको लागि प्राचीले आवेदन दिएकी थिइन्। आवेदनको उत्तर आयो अब इन्टरभ्यूमा आउनु भनेर। इन्टरभ्यूमा जुन निमन्त्रणा आयो उनी निकै नै खुसी भइन्। उनी एक मेधावी छात्रा थिइन्, राम्रो अङ्क ल्याएर आफ्ना परीक्षाहरू पास गरेकी थिइन्। अब जसरी हुन्छ अन्तर्वार्ता त म पास गर्छु गर्छु भन्ने खालको आत्मविश्वास उनले साथ लिएकी थिइन्। सफल हुनको लागि दिन रात मेहनत गर्न थालिन्। तयारीको क्रममा धेरै किताबहरू किनिन्, नोट्स तयार गरिन्, यतिसम्म कि एउटा ट्रेनिङ सेन्टरमा उनी भर्ना भइन्। एक हप्ताको कक्षा त्यहाँबाट पनि पास गरिन्। जसरी हुन्छ अन्तर्वार्तामा त म सफल हुन्छु भनेर उनले ठानिसकेकी थिइन्। यति धेरै मेहनत गरिसकेपछि उनमा विश्वास झन् बढ्दै गयो कि अन्तर्वार्तामा त म सफल हुन्छु, छनौटमा त म पास पक्का हुन्छु भनेर। नभन्दै निश्चित तिथि आयो जब उनको अन्तर्वार्ताको लागि उनलाई बोलाइएको थियो। निर्धारित समयमा निर्धारित स्थानमा पूरा तयारीको साथ उनी पुगिन्। त्यहाँ अन्य उम्मेदवारहरू पनि आएका थिए। अझै पनि समय त बाँकी नै थियो अन्तर्वार्ता सुरु हुनको लागि। अनि एकापसमा अन्य उम्मेदवारहरू कुराकानी गरिरहेका थिए, एकअर्काको योग्यता बताइरहेका थिए, अनुभवहरू बताइरहेका थिए। त्यसरी अरूको वार्तालाप सुन्दा सुन्दै यता प्राची चाहिँ राम्ररी अरूको कुरा सुन्ने क्रममा बिस्तारै नर्भस हुन थालिन्। त्यहाँ आएका अरू उम्मेदवारहरूको शैक्षिक योग्यता प्राचीभन्दा धेरै नै रहेछ। प्राचीलाई लाग्न थाल्यो, अरे ममा त शिक्षा कम रहेछ अरूको दाँजोमा। त्यहाँ आएका उम्मेदवारहरू त धेरै अनुभवी पनि थिए, राम्रो अङ्ग्रेजी पनि बोलिरहेका थिए। अब उनीहरूको योग्यता, उनीहरूको अङ्ग्रेजी भाषाको ज्ञान, उनीहरूको अनुभव देखेर अब प्राचीलाई आफ्नै सफलतामा शङ्का हुन थाल्यो। उनी हतोत्साहित हुन थालिसकेकी थिइन् र बिर्सन थालिसकेकी थिइन् कि यही अन्तर्वार्ताको लागि दिन रात नभनिकन कति कडा मेहनत उनले गरेकी थिइन्। उनको पूर्व तयारीको कुरा उनले बिर्सिसकेकी थिइन्। यति धेरै नर्भस हुन थालिसकेकी थिइन्। त्यही क्रममा स्वाति आइन् त्यहाँ। स्वाति देख्दाखेरि प्राचीलाई खुसी लाग्यो। दुईजना साथीहरू, उनीहरूले स्कुल सँगसँगै पढेका थिए, बाँकी सबै त अन्जान थिए। तर स्वाति अनि प्राची दुईजना मिल्ने साथीहरूको भेट भएपछि दुवैजना दङ्ग परे। स्वातिले नयाँ फ्यासनमा आएको सुन्दर लुगा लगाएकी थिइन्, हातमा निकै नै महँगो मोबाइल बोकेकी थिइन्, मन्द मन्द मुस्कुराइरहेकी थिइन्। त्यहाँ बाँकी उम्मेदवारहरूको नजर पनि अब स्वातिमा नै पर्न थालिसकेको थियो। अब सुरुमा स्वातिलाई देख्दाखेरि त प्राची प्रसन्न भएकी थिइन्। तर स्वातिको चमक धमक देखेर यता प्राचीको प्रसन्नता गायब हुँदै थियो। अब झन् उनको मन ढुकढुक गर्न थालेको थियो। जुन दमदार व्यक्तित्व लिएर साथी स्वाति त्यहाँ आएकी थिइन्, अब यता प्राचीलाई लाग्न थाल्यो, ओहो अन्तर्वार्तामा त म झन् कमजोर पो छु, आफ्नो साथीभन्दा पनि कमजोर। अब मस्तिष्कमा तनाव बढ्न थाल्यो। नर्भसनेस त अघिदेखि थियो, अब झन् झन् त्यो बढ्न लाग्यो। अब म असफल हुन्छु भन्ने डरले सताउन थाल्यो। हीन भावनाको शिकार भइन् प्राची। स्वास्थ्य पनि ठिक नभए जस्तो लाग्न थाल्यो। टाउको दुखे जस्तो, ज्वरो आए जस्तो, वमिट आउला जस्तो, पेट दुखे जस्तो उनलाई हुन थाल्यो। अब म यो अन्तर्वार्तामा भाग लिन्न भन्ने उनले फैसला गरिन्। अब असफल भएर बदनाम हुनुभन्दा, साथीको अगाडि लज्जित हुनुभन्दा त बरु बिरामी भएँ भनेर बहाना बनाएर त्यहाँबाट उम्कनु नै उनलाई ठिक लाग्यो। अन्तर्वार्तामा भाग नलिकन उनी त्यहाँबाट बिरामीको बहाना बताएर निस्किन्। एक हप्ता बित्यो। अब साथी स्वातिलाई प्राचीको स्वास्थ्य कस्तो रहेछ बुझ्न मन लाग्यो र साथीलाई भेट्न उनी गइन्। यता प्राचीलाई चाहिँ आफ्नो स्वास्थ्यको बारेमा भन्दा पनि स्वातिले चाहिँ पास गरे कि गरेनन् अन्तर्वार्ता
त्यो परिणाम जान्न झन् उत्सुकता भएको थियो। त्यहाँ अन्य उम्मेदवारहरूको उच्च शिक्षा थियो, धेरै अनुभवी थिए, त्यसैले स्वाति पनि छानिनन् होला जस्तो यता प्राचीलाई लागिरहेको थियो। तर स्वातिले बताइन् अन्तर्वार्तामा उनले भाग लिइन् र उनी छनौट पनि भइन्। अब चाहिँ यता प्राचीलाई झट्का लाग्यो, तर उनले सोचिन् योग्यताको आधारमा होइन, फ्यासनेबल लुगा, महँगो मोबाइल, त्यही कारण नै छनौटमा परेकी होलिन्। अब कुरा हुँदै थियो र स्वातिले बताइन् त्यो कम्पनीमा उम्मेदवारहरूलाई छान्दाखेरि जो फ्रेस छन्, पहिला काम नगरेकाहरू हो, त्यस्तोलाई चाहिँ आफ्नो कम्पनी अनुसार ढाल्नको लागि, त्यहाँ प्रशिक्षण दिएर तयार गर्नको लागि त्यस्ता उम्मेदवारहरूलाई प्राथमिकतामा राखिएको रहेछ। पहिला उनीहरूले कति पढे, कति अनुभव गरे, कतिको अङ्क ल्याए आदिको आधारमा होइन, जो साधारण प्रकृतिका छन्, जसमा मानवीय गुण बढी छ, जो कम्पनीको संस्कृति अनुसार ढल्न सकोस्, हो त्यस्तो व्यक्ति चाहिँ उम्मेदवारको रूपमा त्यहाँ खोजिएको रहेछ। त्यो सुन्दाखेरि प्राचीलाई निकै दुःख लाग्यो। उनले एउटा सुनौलो मौका आफ्नो हीन भावनाको कारण छोडेर भागेकी रहेछन्। उनले त आफूलाई अरूको दाँजोमा कति कम सोचेकी थिइन्। र उनलाई अर्को कुराले पनि नराम्रो लाग्यो, उनले आफ्नो स्वातिलाई उनको पोसाकमा, महँगो मोबाइलको कारण अझै योग्य सम्झिएकी रहेछन्। यता स्वाति पनि त अन्तर्वार्ताभन्दा अघि डढाएकी रहेछन्, उनको पनि पसिना पसिना आएको रहेछ, मुटु हल्लिएको रहेछ, आत्मविश्वास कम भएको रहेछ। तर त्यो डरलाई उनले जितिन्। नर्भस हुँदाहुँदै पनि अन्तर्वार्तामा सामेल भइन् र त्यही निश्चयको कारण उनले सोचिन् अन्तर्वार्तामा भाग लिएपछि सफल हौ नहौँ, जागिर पाऊँ नपाऊँ, तर अन्तर्वार्ताको अनुभव त म प्राप्त गर्छु। र त्यो स्वातिलाई आफ्नो आत्मविश्वासको कारण नै प्राप्त भएको सफलता थियो। यता प्राचीले बल्ल बुझिन् आफ्नो हातबाट सुनौलो मौका किन गुम्यो भनेर। आफ्नो योग्यता कम भएको कारण होइन, बरु आफ्नो हीन भावनाको कारण। त्यसैले तपाईँलाई पनि कहिलेकाहीँ लाग्न सक्छ, म अरूभन्दा कमजोर छु, म सक्दिनँ, अरू त कति राम्रा राम्रा छन्, म त कति कमजोर छु भन्ने लाग्छ भने, संसारमा अरबौँ मान्छेहरूमा तपाईँ स्पेसल यस कारण हुनुहुन्छ कि तपाईँ जस्तो अर्को कोही पनि छैन। त्यो तुलनाको त्यो तराजुमा आफूलाई नराख्नुहोस्, आफूलाई निखार्नुहोस्, तिखार्नुहोस्, हीन भावना होइन, आत्मविश्वासको साथ अघि बढ्नुहोस्, बहाना बनाएर प्राची जसरी नफर्कनुहोस्, सफलता तपाईँकै हातमा हुनेछ। अल द बेस्ट।